स्थानीय तहमा पहिले सरकारको चुनाव हुन्छ कार्यपालिकाको चुनाव हुन्छ कार्यपालिकाको निर्णय र एक खालको अप्रत्यक्ष निर्वाचन मार्फत गाउँ सभा नगर सभा अर्थात् व्यवस्थापिकाको त्यहाँको स्थानीय विधायिकाको निर्णय हुन्छ संविधानमा एक प्रष्ट व्यवस्था छ त्यो सबैमा भनेको चुनाव भइसकेपछि पनि मेयर उपमेयर नगरपालिका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षको चुनाव भइसकेपछि कम्तीमा छ महिनाभित्र तिमीहरूले नगरसभालाई पूर्णता दियो भने गाउँसभालाई पूर्णता दियो भने तर उहाँहरूले ती धारा 225 अपव्याख्या गरेर लामो समयसम्म चुनाव नगराउने बाटोतिर जानु सरको विरोध हाम्रो पार्टीले सशक्त विरोध गर्यो निर्वाचन आयोगले दह्रो स्ट्यान्ड लियो नेपाली काङ्ग्रेसभित्रैबाट पनि आवाज उठ्यो सबैतिर चौतर्फी आवाज उठिसकेपछि अस्ति प्रधानमन्त्रीजीले निर्वाचन आयोगसँग जेठ 4 गते मिति घोषणा चुनाव गर्ने गरी तयारी गर्नुहोस् भन्नुभयो अलिकति आशा जागेको थियो त्यसो भनेको पनि आज 5-7 दिन सरकारले मिति घोषणा गरेको छैन मनमा आशंकाहरू फेरि पैदा हुन थालेका छन् म यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु सरकारले बिना कुनै बहानाबाजी बिना कुनै विलम्ब बिना कुनै अलबल तत्काल चुनाव मिति घोषणा गरोस्।